Hello students, welcome to my academic help. आज चाहिँ हामी रिमेनिङ पोर्सन्स डोप्लर्स इफेक्ट्स र लिमिटेसन्स अफ डोप्लर इफेक्ट्स र त्यसको एप्लिकेसन्सहरू अनि त्यसपछि हामीले मेजर गर्ने अडिबल साउन्ड्स त्यसपछि कुन रेन्जमा हाम्रो साउन्ड पर्छ र त्यो साउन्ड वेभभन्दा बाहिरका द्याट मिन्स इन्फ्रासोनिक र अल्ट्रासोनिक साउन्ड र त्यसपछि हामीले न्युमेरिकल्सहरू गर्छौँ। त्यसपछि डोप्लर इफेक्ट्स भनेको के हो भन्दाखेरि हामीलाई थाहा छ कि जस्तै एउटा सोर्सले चाहिँ एउटा साउन्ड वेभ निकालिरहेछ र अब्जर्भर चाहिँ एउटा सर्टेन ठाउँमा बसिरहेछ। द्याट मिन्स दो साउन्ड निकालेको अब्जर्भर र साउन्ड निकालेको सोर्स र सुन्ने अब्जर्भर चाहिँ दुइटै स्टेसनरी छन् भने चाहिँ अनि सोर्सले चाहिँ जुन फ्रिक्वेन्सी निकालेको हुन्छ त्यो फ्रिक्वेन्सी चाहिँ अब्जर्भरसित चाहिँ सेम हुन्छ। द्याट मिन्स यहाँ चाहिँ त्यही भन्नु खोजेको, when the source of the wave and the observers are both stationary, the frequency of the wave produced by the observer is the same as the actual frequency of the waves. तर यदि सोर्स र अब्जर्भर बिच एउटा रिलेटिभ मोसन छ भने चाहिँ तिनीहरू बिच एउटा फ्रिक्वेन्सी डिफरेन्स हुन्छ। त्यही फ्रिक्वेन्सी डिफरेन्स जुन प्रड्युस हुन्छ जसको कारण चाहिँ के हो, प्रड्युस हुने कारण चाहिँ रिलेटिभ मोसन्स बिट्विन द सोर्स एन्ड द अब्जर्भर हो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि डोप्लर्स इफेक्ट भनेर भनिन्छ। त्यही भएर चाहिँ डोप्लर इफेक्ट्सले के भन्छ भन्दाखेरि द एपारेन्ट चेन्ज इन द फ्रिक्वेन्सी when there is a relative motions between the source and the observer. That means suppose यो साउन्ड वेभ सोर्स यहाँ छ भने सोर्स यो यहाँबाट यसले साउन्ड इमिट गरिरहेछ, त्यो साउन्ड इमिट गरेको वेभ चाहिँ यस्तरी चाहिँ यहाँ के भइरहेछ भन्दाखेरि ट्रान्समिट भइरहेछ भनेपछि सपोज यहाँ अब्जर्भर छ भने यहाँ कुनै अब्जर्भर छ भने यसले सुन्ने वेभको फ्रिक्वेन्सी भनेको चाहिँ यसले निकालेको फ्रिक्वेन्सीसित इक्वल हुन्छ। तर यो सोर्स हो, द्याट मिन्स यो ट्रकले हर्न बजाइरहेछ र यो सोर्स द्याट मिन्स यो अब्जर्भरतिर गयो भने त्यसको यो डिस्टेन्स घट्न साथै यसको वेभ लेन्थहरू चाहिँ कम्प्रेस्ड हुँदै जान्छ कि वेभ लेन्थ कम्प्रेस द्याट मिन्स वेभ लेन्थ घट्नु भनेको के हो भन्दाखेरि अल्टिमेटली फ्रिक्वेन्सी बढ्नु। त्यही भएर चाहिँ यो अब्जर्भरले चाहिँ comparatively बढी सुन्छ साउन्ड। द्याट मिन्स एज द सोर्स टेन्स टुवर्ड्स द अब्जर्भर, यो सोर्स चाहिँ कता गछ भन्दाखेरि अब्जर्भर, यो सोर्स यो अब्जर्भर। त्यही नै हाम्रो के भन्दाखेरि डोप्लर इफेक्ट हो। यही कुरा चाहिँ यहाँ मैले भनेको कुरा चाहिँ यहाँ छ, द फ्रिक्वेन्सी अफ द साउन्ड वेभ इज रेज्ड, the sound frequency of the sound wave is raised when the source of the sound approaches to an observer. यो त हामीले जाने बुझेकै कुरा हो। कुनै पनि गाडी चाहिँ हामीतिर हर्न मार्दै आछ भने चाहिँ त्यसको साउन्ड हामीले अवश्य नै ठुलो सुन्छौँ। त्यही गाडी चाहिँ हामीभन्दा टाढा गइरहेछ भने त्यसको साउन्ड चाहिँ हामीले के सुन्छौँ भन्दाखेरि सानो सुन्छौँ। बिकज when the source is moving towards the observer its wavelength decreases, therefore there is increase in frequency. द्याट मिन्स मैले भनेको कुरा फ्रिक्वेन्सी बढ्छ एज द वेभलेन्थ डिक्रिजेज हुन्छ नजिक आउँदाखेरि, अनि भाइस वर्सा इन द केस अफ द सोर्स मुभिङ अवे फ्रम द अब्जर्भर। यो यही फिगर चाहिँ त्यही अनुसार देखाउन खोजेको। अब यसको चाहिँ छुट्टा छुट्टै डोप्लर इफेक्ट्सको चाहिँ हामीले डिफ्रेन्ट केसेसहरू पढ्नुपर्छ। द्याट मिन्स त्यो सोर्स चाहिँ अब्जर्भर आउँदा स्टेसनरी अब्जर्भरतिर आउँदा के, अनि त्यो सोर्स चाहिँ स्टेसनरी अब्जर्भरभन्दा टाढा गए चाहिँ के फ्रिक्वेन्सी हुन्छ भन्ने कुरा चाहिँ हामीले डिराइभ गर्छौँ। र नेक्स्ट केसमा चाहिँ के छ भन्दाखेरि केस नम्बर 1 द सोर्सेस इन द मोसन्स। जस्तै हाम्रो मोसनमै के भयो भन्दाखेरि हाम्रो सोर्स है, सपोज यो साउन्ड प्रड्युस गर्ने सोर्स हो, यो हाम्रो के हो भन्दाखेरि अब्जर्भर। यो केसमा चाहिँ हामीले के मानेको छौँ भन्दाखेरि यो चाहिँ स्टेसनरी छ भनेर मानेको हुन्छौँ। लेट अस कन्सिडर अ बडी सोर्स द्याट प्रड्युसेस द साउन्ड्स इट्स मुभिङ टुवर्ड द अब्जर्भर द्याट इज स्टेसनरी छ। त्यही भएर चाहिँ यहाँ के भनेको छ भन्दाखेरि कन्सिडर द सोर्स इज मुभिङ टुवर्ड द अब्जर्भर एट रेस्ट वेन द सोर्स यस इज मुभिङ टुवर्ड्स ओ, when the source is moving towards O with the velocity of us. That means त्यसको यो के हो भन्दाखेरि velocity of source हो। then the of waves are generated, त्यसको चाहिँ वेभ्सहरू चाहिँ जेनेरेट हुन्छ र त्यो चाहिँ कम्प्रेस्ड हुन्छ। द्याट मिन्स जति यता नजिक गयो यो वेभलेन्थ चाहिँ कम्प्रेस हुन्छ एज आई सो अर्लियर। यहाँ यो यस्तो कम्प्रेस भएको जस्तो कम्प्रेस भयो र कति डिस्टेन्सले हुन्छ भन्दाखेरि द्याट मिन्स यसले निकाल्नेको भेलोसिटी अफ साउन्ड के हो भन्दाखेरि भी, द्याट मिन्स यो यता गयो भने चाहिँ भी माइनस युएस। साउन्डले चाहिँ यो के गर्छ भन्दाखेरि ट्राभल द्याट मिन्स पर सेकेन्ड है,
ट्राभल गर्छ द्याट मिन्स मिटर पर सेकेन्ड इन्टु सेकेन्ड भनेको त यो के भन्दाखेरि मिटर द्याट मिन्स डिस्टेन्स हो बी माइनस युएस डिस्टेन्सले लिइरहेको छ सोर्स विथ द मुभिङ डिस्टेन्स युएस टुवर्ड्स द ओ पर सेकेन्ड फर द अब्जर्भर द इफेक्ट्स टु बी डिक्रिज इन द वेभलेन्थ द्याट मिन्स वेभलेन्थ के हुने भयो भन्दाखेरि यसको भेलोसिटी अपन फ्रिक्वेन्सी हुने भयो द भेलोसिटी अफ द अब्जर्भर रिलेटिभ टु द अब्जर्भर द्याट मिन्स रिलेटिभ भेलोसिटी अब्जर्भरसित के छ भन्दाखेरि भी माइनस यु इक्वल्स टु भी यो जिरो किन भन्दाखेरि अब्जर्भर त के छ भन्दाखेरि हाम्रो रेस्टमा छ त्यही भएर यसको भेलोसिटी त के भन्दाखेरि जिरो रिलेटिभ भेलोसिटी त्यही भएर चाहिँ त्यो भेलोसिटी अफ साउन्ड माइनस भेलोसिटी अफ अब्जर्भर इक्वल्स टु भी भयो सो एफ ड्यास चाहिँ हाम्रो एपारेन्ट फ्रिक्वेन्सी भनेर चाहिँ सपोज गर्छौँ ड्यु टु मोसन्स देन हामीलाई के थाहा छ भन्दाखेरि भेलोसिटी अफ द वेभ रिलेटिभ टु ओ अब्जर्भरको भेलोसिटी द्याट मिन्स भेलोसिटी रिलेटिभ टु ओ अपन अपारेन्ट वेभलेन्थ ल्याम्डा ड्यास द्याट मिन्स भी भनेको यो भी नै भयो तर वेभलेन्थको हामीले के निकालेको थियौँ भन्दाखेरि अघि माथि भ्यालु भी माइनस युएस अपन एफ भी माइनस युएस अपन एफ द्याट मिन्स भी अपन भी माइनस युएस इन्टु एफ र यहाँ द्याट मिन्स एफ ड्यास इक्वल्स टु भी माइनस युएस इन्टु एफ जस्तै यहाँबाट चाहिँ के देखिन्छ भन्दाखेरि यो युएस भनेको त पोजिटिभ भेलोसिटी हो नि यता गएको त्यही भएर चाहिँ यो भी माइनस युएस कम्पोनेन्ट चाहिँ योभन्दाको जहिले नि के हुन्छ भन्दाखेरि सानो हुन्छ भीभन्दा त्यही भएर चाहिँ यो माथिको टर्म्स चाहिँ के भयो भन्दाखेरि यो ओभर यो टर्म्स चाहिँ ग्रेटर भयो द्याट मिन्स त्यही भएर एफ ड्यास चाहिँ के आयो भन्दाखेरि ग्रेटर देन एफ कति टाइम्सले भन्दाखेरि भी माइनस भी अपन भी माइनस युएस टाइमले त्यही भएर चाहिँ हामीले एपारेन्ट फ्रिक्वेन्सी द्याट मिन्स कुनै पनि सोर्स चाहिँ अब्जर्भर टुवार्ड गर्छ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसको अपारेन्ट फ्रिक्वेन्सी चाहिँ इन्क्रिज हुँदो रहेछ यो चाहिँ हाम्रो के भयो भन्दाखेरि वेन सोर्स इन द मोसन्स तर मुभिङ टुवार्ड द स्टेसनरी अब्जर्भर अब यसैको टर्म्स छ अरू यसैमा नै हामीले अरू डिराइभ गर्न सक्छौँ जस्तै अब त्यो सोर्स जुन स्टेसनरी अब्जर्भर छ यो अब्जर्भर स्टेसनरी भनेर यो सपोज स्टेसनरी यो सोर्स भयो अब सोर्स चाहिँ मुभिङ टुवार्ड्स द अब्जर्भर मुभिङ अवे फ्रम द अब्जर्भर द्याट मिन्स यो युएस भेलोसिटीले चाहिँ मुभिङ टुवार्ड द अब्जर्भर छ भने अब जस्तै यसले जेनेरेट गर्ने वेभ त के हुन्छ भन्दाखेरि यो ठुलो हुन्छ द्याट मिन्स द वेभलेन्थ त घट्ने हो द्याट मिन्स कुनै पनि अब्जेक्ट हामी साउन्ड निकालेको अब्जेक्ट हामीभन्दा टाढा गइरहेछ भने त अभियसली हामीले त्यो साउन्ड कम सुन्छौँ अब चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि जब यो जान्छ तब यो कति डिस्टेन्सले जान्छ भन्दाखेरि भी माइनस युएसले जान्छ द्याट मिन्स यो यता नेगेटिभ त्यही भएर भी प्लस युएस भयो यसको साउन्ड द्याट मिन्स यसको एपारेन्ट वेभलेन्थ भनेको के भयो भन्दाखेरि भेलोसिटी अपन वेभलेन्थ द्याट मिन्स भी अपन युएस अपन फ्रिक्वेन्सी अब यसको एपारेन्ट फ्रिक्वेन्सी यसले सुनिने एपारेन्ट फ्रिक्वेन्सी के हो भन्दाखेरि भी अपन रिलेटिभ भेलोसिटी अफ अघि भने जस्तै रिलेटिभ भेलोसिटी अफ द सोर्स टु द अब्जर्भर अपन द फ्रिक्वेन्सी हो द्याट मिन्स सरी वेभलेन्थ हो अब भी भनेको त कति हो भन्दाखेरि भी नै छ यो भनेको कति छ भन्दाखेरि भी अपन युएस अपन एफ द्याट मिन्स भी अपन भी प्लस युएस इन्टु एफ अब यो एफ ड्यास भन्ने टर्म्स चाहिँ यो टर्म्स त योभन्दा ठुलो छ नि त्यही भएर चाहिँ यो चाहिँ कति 0 समथिङ भ्यालुमा आउँछ एफ ड्यास इज गोस टु 0 समथिङ अफ एफ द्याट मिन्स एफ ड्यास भनेको चाहिँ लेस देन एफ भयो त्यही भएर चाहिँ के आयो भन्दाखेरि एपारेन्ट फ्रिक्वेन्सी of the wave is less. That means decreases when the source of the sound moves away from the stationary observer. यो चाहिँ एउटा हाम्रो केस भयो त्यही भएर चाहिँ अब न्युमेरिकलमा यदि क्वेसन सोध्यो भने मुभिङ टुवार्ड्स द अब्जर्भर द्याट मिन्स छ भने एफ ड्यास भनेको के हुन्छ भन्दाखेरि भी अपन भी माइनस युएस यो युएस भनेको के हाम्रो सोर्सको भेलोसिटी हिँडेको भेलोसिटी यो भी भनेको भेलोसिटी अफ साउन्ड इन्टु यसको फ्रिक्वेन्सी अफ द साउन्ड है यो आयो वेन द सोर्स मुभिङ टुवार्ड द अब्जर्भर अब एफ ड्यास अवे फ्रम द अब्जर्भर भयो भने के भयो भन्दाखेरि भी प्लस युएस अपन इन्टु एफ यो चाहिँ सोर्स चाहिँ टाढा गयो यो चाहिँ अब्जर्भर भन्दाखेरि यो चाहिँ हाम्रो दुईवटा केस आयो
सोर्स मोसनमा हुँदा र अब्जर्भर चाहिँ स्टेसनरी हुँदा। अब सेम केस छ, अब्जर्भर चाहिँ मोसनमा हुँदा के हुन्छ भनेर। जस्तै अब्जर्भर मोसनमा हुनु भनेको सोर्स चाहिँ स्टेसनरी छ अरे, यो सोर्स स्टेसनरी, हामीले निकालेको साउन्ड द्याट मिन्स अब्जर्भर, हामी हामी सुन्ने मान्छे। अब यो सोर्स साउन्ड निकालेको सोर्स भन्दा एकचोटि नजिक गए के हुन्छ र टाढा गए के हुन्छ। द्याट मिन्स नजिक गएपछि त अभियसली ठुलो सुनिन्छ, टाढा गएपछि अभियसली सानो सुनिन्छ। तर कतिले सानो सुनिन्छ भन्ने चाहिँ हामी यहाँ डिस्कस गर्छौँ। अघि हामीले निकालेको फर्मुला अनुसार एफ ड्यास भनेको रिलेटिभ भेलोसिटी अफ द साउन्डै भयो अपन एपारेन्ट वेभलेन्थ भयो है। अब हामीलाई के थाहा छ भन्दाखेरि सपोज यो सोर्स हो, यस यो हाम्रो अब्जर्भर हो। अब यसको भेलोसिटी चाहिँ के छ भन्दाखेरि यो, अब यो चाहिँ यो यहाँबाट यता होइन है। भनेपछि अब के हुन्छ भन्दाखेरि यसको साउन्ड भनेको त भी नट भी भेलोसिटी अफ साउन्ड माइनस यो माइनस भी हुने भयो, किन भन्दाखेरि यो यता जाने भएर। रिलेटिभ मोसन भनेको त भी ए माइनस भी एबी भनेको त भी ए माइनस बिबी हो नि। अब यो डिरेक्सन यता के हो भन्दाखेरि नेगेटिभ एक्स एक्सिस, त्यही भएर चाहिँ यो माइनस भयो अब्जर्भरको, त्यही भएर चाहिँ यो के भयो भन्दाखेरि भी अपन भी हो। अब हामीलाई थाहा छ एपारेन्ट वेभलेन्थ भनेको भेलोसिटी, द्याट मिन्स यो अपन के भयो भन्दाखेरि एपारेन्ट वेभलेन्थ अफ सोर्स हो यो, सरी। अब हामीलाई चाहिँ इजिली यहीँबाट के थाहा हुन्छ भन्दाखेरि भेलोसिटी रिलेटिभ टु द साउन्ड, द्याट मिन्स यो चाहिँ के हो भन्दाखेरि यो भेलोसिटी अफ द साउन्ड रिलेटिभ टु अब्जर्भर हो नि खास त। अब यो कति आयो भन्दाखेरि भी प्लस भी नट भी हो, द्याट मिन्स रिलेटिभ भेलोसिटी अफ साउन्ड भनेको भी प्लस भी हो अपन अप्यारेन्ट वेभलेन्थ। द्याट मिन्स अप्यारेन्ट वेभलेन्थ भनेको के हो भन्दाखेरि भेलोसिटी अपन फ्रिक्वेन्सी हो साउन्डको है यो। किन भन्दाखेरि सोर्स त एउटा स्टेसनरी हो, त्यसले त साउन्ड मात्र दिने हो नि, त्यही भएर यहाँ चाहिँ के हो भन्दाखेरि भी इन्टु एफ। अब यहाँबाट हेर्न खोज्दाखेरि 1 प्लस भी नट बाई भी इन्टु एफ, द्याट मिन्स 1 प्लस समथिङ टर्म्स भनेको त 1 पोइन्ट समथिङ हो इन्टु एफ, द्याट मिन्स एफ ड्यास भनेको चाहिँ यो आयो। द्याट मिन्स यहाँबाट के आयो भन्दाखेरि एफ ड्यास इज ग्रेटर देन एफ, त्यही भएर चाहिँ एउटा अब्जर्भर चाहिँ मुभिङ टुवर्ड्स स्टेसनरी सोर्स छ भने चाहिँ के भयो भन्दाखेरि त्यसको फ्रिक्वेन्सी चाहिँ ग्रेटर देन द त्यसको नेचुरल फ्रिक्वेन्सी हुने भयो। र कति टाइम्सले ग्रेटर हुने भयो भन्दाखेरि भी प्लस भी नट बाई भी टाइम्सले ग्रेटर हुने भयो। र सिमिलर केस हामीले उता पनि हेर्न सक्छौँ। जस्तै अब यो त्यही सोर्स चाहिँ स्टेसनरी नै छ, यो अब्जर्भर भयो। अब यो चाहिँ अवे गयो, द्याट मिन्स अब अवे गयो भन्दाखेरि युओ साउन्डले अब्जर्भ गयो भने यसको रिलेटिभ भेलोसिटी भनेको त भी माइनस युओ भयो। द्याट मिन्स हामीलाई थाहा छ एपारेन्ट फ्रिक्वेन्सी भनेको रिलेटिभ भेलोसिटी अपन वेभलेन्थ, द्याट मिन्स भी माइनस यु अपन भी अपन फ्रिक्वेन्सी, द्याट मिन्स भी माइनस भी अपन भी इन्टु फ्रिक्वेन्सी गर्दाखेरि यो टर्म्स त योभन्दा सानो छ, द्याट मिन्स 0 पोइन्ट समथिङ इन्टु एफ हुने भयो एफ ड्यास भनेको। त्यही भएर चाहिँ यहाँबाट के आयो भन्दाखेरि एफ ड्यास इज लेस देन एफ, त्यही भएर चाहिँ एफ ड्यास चाहिँ कति टाइम्सले लेस हुने भयो भन्दाखेरि भी माइनस भी नट बाई भी टाइम्सले चाहिँ एफभन्दा ग्रेट स्मलर हुने भयो भन्ने कुरा चाहिँ हो यहाँबाट आयो है। अब आउँछ त के आउँछ भन्दाखेरि सोर्स र अब्जर्भर चाहिँ दुइटै मोसनमा हुँदा चाहिँ के हुन्छ भन्ने केस आउँछ। जस्तै अघि त हामीले हेऱ्यौँ एउटा स्टेसनरी सोर्स मुभिङ टुवार्ड अब्जर्भर। अब त्यो स्टेसनरी अब्जर्भर मुभिङ टुवार्ड सोर्स अथवा अवे फ्रम द सोर्स भन्ने कुरा चाहिँ अघि हेऱ्यौँ। अब त्यो सोर्स र अब्जर्भर चाहिँ दुइटै एक आपसतिर जाँदा के हुन्छ त हेरौँ है त। जस्तै यो सोर्स हो, यो यता अब्जर्भरतिर गयो, यो अब्जर्भर हो, यो चाहिँ सोर्सतिर गयो। अब यो कति भेलोसिटीले जान्छ भन्दाखेरि भिएसले जान्छ, यो कति भेलोसिटीले भन्दाखेरि युएसले जान्छ, एज वी नो द्याट है। अब यसको सोर्सको एपारेन्ट वेभलेन्थ हुन्छ नि, किन भन्दाखेरि यो त आफ्नो एउटा स्पिडले गइरहेको हुन्छ, भी माइनस युएस यो पनि रिलेटिभ भेलोसिटी नै हो इन्टु
फ्रिक्वेन्सी। अब हामीलाई थाहा छ वेभलेन्थ भनेको रिलेटिभ भेलोसिटी अफ द अब्जर्भर, रिलेटिभ भेलोसिटी अफ द वेभ टु द अब्जर्भर अपन अपारेन्ट वेभलेन्थ हो। द्याट मिन्स रिलेटिभ वेभ टु द अब्जर्भर भनेको कति भन्दाखेरि यो कति साउन्डले गयो भन्दाखेरि भी माइनस माइनस युएस, किन भन्दाखेरि यो नेगेटिभ एक्स डिरेक्सन्सतिर गयो, त्यही भएर साइन द्याट मिन्स भी प्लस युएस अपन भी माइनस सरी भी माइनस यु अब्जर्भरको भेलोसिटी हो माइनस युएस इन्टु एफ इज गोस टु एफ ड्यास। द्याट मिन्स यो टर्म्स त योभन्दा अभियसली ठुलो हुन्छ नि, भी प्लस यु नट इज अलवेज ग्रेटर देन भी माइनस युएस। केही जोडिएको ठुलो हुन्छ केही घटेको भन्दा, त्यही भएर चाहिँ के आयो भन्दाखेरि एफ ड्यास चाहिँ के ग्रेटर आयो भन्दाखेरि एफभन्दा ग्रेटर आयो। द्याट मिन्स यो त जानेकै कुरा हो। अब मतिर ट्रक आइरहेछ हर्न बजाउँदै र म चाहिँ ट्रकतिरै गइरहेको छु भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो साउन्ड त म ठुलो सुन्दै जान्छु नि, यो त अभियस कुरा हो। त्यही भएर चाहिँ यहाँ के भयो भन्दाखेरि अप्यारेन्ट वेभलेन्थ चाहिँ इज ग्रेटर देन द अप्यारेन्ट फ्रिक्वेन्सी इज ग्रेटर देन द नेचुरल फ्रिक्वेन्सिज भन्ने कुरा चाहिँ यहाँबाट आयो। जस्तै यो फर्मुला चाहिँ याद गर्नुपर्छ है, यो न्युमेरिकलमा एकदम इम्पोर्टेन्ट छ। द्याट मिन्स सोर्स एन्ड अब्जर्भर मुभ टुवार्ड्स इच अदर, सजिलो छ। जस्तै अघिकै कुरामा भी प्लस मुभिङ टुवार्ड, जस्तै सोर्सलाई स्टेसनरी राखिदिउँ न, सोर्सलाई स्टेसनरी राख्दा फर्मुला के आएको थियो भन्दाखेरि यु नट अपन भी इन्टु एफ आएको थियो। अब सपोज यो छोडिदिउँ, अब अब्जर्भरलाई स्टेसनरी राख्दा चाहिँ के फर्मुला आएको थियो भन्दाखेरि भी अपन भी माइनस युएस, त्यही भएर चाहिँ के आयो भन्दाखेरि एफ ड्यास इक्वल्स टु भी प्लस यु नट अपन भी माइनस युएस इन्टु एफ टुवार्ड्स यो टुवार्ड्स। अब अर्को के आउँछ सोर्स र अब्जर्भर मुभिङ अवे फ्रम द इच अदर। ल एकचोटि आफै गर्न ट्राई गर्नुहोस् न के हुन्छ यसको एन्सर। यो सोर्स छ यो अब्जर्भर छ, अब्जर्भर यता गयो सोर्स यता गयो, के होला त? हामीलाई थाहा छ एपेरेन्ट फ्रिक्वेन्सी भनेको रिलेटिभ भेलोसिटी अफ द अब्जर्भर टु द वेभ, द्याट मिन्स वेभ टु द अब्जर्भर। द्याट मिन्स यो चाहिँ भिओ यो चाहिँ हाम्रो भिएस। जस्तै अब यो के भयो भन्दाखेरि रिलेटिभ भेलोसिटी भनेपछि माइनस यो यता डिरेक्सनमा छ भने भी नट अपन यो भी माइनस माइनस भिएस यो नेगेटिभ एक्स एक्सिसतिर इन्टु एफ। मैले सिधै फर्मुला लेख्न सक्नुहुन्छ भन्ने एज्युम गरेर मैले सिधै फर्मुला लेख्दिएँ। द्याट मिन्स भी अपन भी नट अपन भी प्लस भिएस इन्टु एफ। द्याट मिन्स यो टर्म्स भन्दा यो टर्म्स त ग्रेटर छ, त्यही भएर चाहिँ एफ ड्यास चाहिँ के भयो भन्दाखेरि लेस देन एफ आयो। यो चाहिँ हाम्रो अर्को कन्डिसन भयो। सोर्स र अब्जर्भर चाहिँ मुभिङ अवे फ्रम द इच अदर। जस्तै सोर्स अर्को चाहिँ के छ भन्दाखेरि सोर्स लिडिङ द अब्जर्भर। अब यो सोर्स भयो यो अब्जर्भर भयो। अब वेन द सोर्स एन्ड अब्जर्भर आर मुभिङ इन द सेम डिरेक्सन, सपोज यही डिरेक्सनमा सोर्स हिँडिरहेछ र यही डिरेक्सनमा अब्जर्भर हिँडिरहेछ, तर सोर्सले चाहिँ के गरिरहेछ भन्दाखेरि लिड गरिरहेछ भने अब के हुन्छ त भन्दाखेरि यो फ्रिक्वेन्सी भनेको भी माइनस यो त यतै गयो भी हो अपन अपारेन्ट फ्रिक्वेन्सी भनेको त यो पनि माइनस गयो भी माइनस युएस इन्टु एफ। यो चाहिँ एउटा यो डिरेक्सनमा गछ भनेर चाहिँ यो फर्मुला लगाएको है, सोर्स लिडिङ द अब्जर्भर भन्नाले हामीले चाहिँ सुरुमै खुलाउनु पर्छ कि त्यो चाहिँ पोजिटिभ एक्स एक्सिसतिर गछ भनेर। त्यही भएर चाहिँ यो चाहिँ के भयो भन्दाखेरि दुइटै माइनस भयो। तर इनकेस दुइटै यता गएको भए त के हुन्थ्यो भन्दाखेरि भी माइनस माइनस भिओ अनि भी माइनस माइनस युएस, त्यही भएर चाहिँ के आउँथ्यो भन्दाखेरि भी प्लस भी नट अपन भी प्लस युएस यो इन्टु एफ आउँथ्यो फ्रिक्वेन्सी। द्याट मिन्स यो र यो कुरा एउटै हो भन्नाले हामीले चाहिँ डिरेक्सन कता लेछौँ भन्ने कुरा हो। पोजिटिभ एक्स एक्सिसले यो डिरेक्सन्स, नेगेटिभ एक्स एक्सिसले यो डिरेक्सन्स भन्ने कुरा आउँछ। अब द अब्जर्भर लिडिङ द सोर्स आयो भने चाहिँ के हुन्छ भन्ने कुरा।
अब त्यो अब्जर्भर सरी हामीले चाहिँ यो केसमा कस्तो कुरा गरेको भन्दाखेरि अब्जर्भर यो चाहिँ लिडिङ छ यसरी डिरेक्सनमा राख्दा भन्ने कुरा। अब जस्तै अब्जर्भरले लिडिङ गर्यो सोर्स यता राखेर भने अब्जर्भरले लिडिङ गर्यो भनेपछि त म चाहिँ यहाँ हल्का कन्फ्युज भएको भन्दा पनि हजुरलाई कन्फ्युज गरेर चाहिँ यो सोर्स चाहिँ अब्जर्भर है। यो केसमा चाहिँ के भयो भन्दाखेरि यो अब्जर्भर भयो यो सोर्स भयो, द्याट मिन्स सोर्सले लिड गरिरहेछ नि अब्जर्भरलाई भन्नाले चाहिँ यो सोर्स भनेको त्यो चाहिँ ट्रक, सपोज ट्रक चाहिँ यो डिरेक्सनमा हिँडिरहेछ, म चाहिँ बाइकमा छु रे है, बाइकमा छु, म चाहिँ अब्जर्भर हो ट्रकको, अनि म पनि यता हिँडिरहेको छु भने चाहिँ के हो भन्दाखेरि यो भी माइनस भिएस अपन सरी भी माइनस भिओ अपन भी माइनस भिएस भन्ने कुरा चाहिँ यहाँबाट आएको है। अब नेक्स्ट कन्डिसनमा अब्जर्भर लिडिङ म रातो पेनले गर्छु। जस्तै यो अब्जर्भर छ, यो सोर्स छ, अब्जर्भर म भए मैले बाइक चलाइरहेको छु, यता गइरहेको छु, यो सोर्स जुन ट्रक हो यो चाहिँ मेरो पछाडि पछाडि मेरै डिरेक्सनमा आइरहेछ भनेदेखि यो के हुन्छ त भन्दाखेरि यसको भेलोसिटी भी हो, यसको भेलोसिटी के भिएस है। अब के हुन्छ त भन्दाखेरि रिलेटिभ भेलोसिटी भनेको त भी माइनस सरी भी माइनस माइनस भी हो, यसको भेलोसिटी के आयो भन्दाखेरि भी माइनस माइनस भिएस, त्यही भएर चाहिँ के आयो भन्दाखेरि भी माइनस प्लस भिओ अपन भी प्लस भिएस आयो। जस्तो केसमा नि यो चाहिँ नेगेटिभ एक्सिसमा गइरहेछ भन्ने कुराले हो। त्यही भएर चाहिँ हामीले दुइटैलाई हेरेर चाहिँ एउटा के अजम्सन गर्न सकिन्छ त भन्दाखेरि जस्तै सोर्सले चाहिँ लिड गरिरहेछ अब्जर्भरलाई भनेदेखि के फर्मुला आएको थियो भन्दाखेरि यो डिरेक्सन हेर्नुपर्छ है मेन, भी माइनस भिओ अपन भी माइनस युएस इन्टु एफ। अब त्यही अब्जर्भरले चाहिँ सोर्सलाई लिड गरेको थियो अरे भने चाहिँ के आएको थियो भन्दाखेरि भी माइनस भी प्लस भिओ अपन भी प्लस भिएस इन्टु एफ। अब यिनीहरू दुइटालाई जे पनि त केस आउन सक्छ, जुन पनि डिरेक्सन राख्न सकिन्छ भने चाहिँ एउटा ऱ्यान्डम डाइरेक्ट डिरेक्सन्स राखेर गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि प्लस माइनस दुइटै हुने भएर यो अपन भी प्लस माइनस युएस इन्टु एफ त्यसको एपरेन्ट फ्रिक्वेन्सी। यो चाहिँ एउटा जनरल फर्मुला भयो कि अब्जर्भर लिडिङ सोर्स अथवा सोर्स लिडिङ अब्जर्भरको लागि, यो चाहिँ हाम्रो जनरल फर्मुला भयो। अब इफेक्ट अफ द मोसन्स जस्तै के हो भन्दाखेरि हामीले त यहाँमा के गरेछौँ भन्दाखेरि त्यो मोसन्सको अथवा सोर्सको मोसन्स अथवा अब्जर्भरको मोसनलाई चाहिँ हामीले के गरेछौँ भन्दाखेरि नेग्लेक्ट गरिरहेछौँ कि भनेर तिनीहरूको एउटा स्टेसनरी कुरामा छन्, तिनीहरूको सपोज त्यो मोसन्स चाहिँ एउटा के छ भन्दाखेरि ओभरअल सिस्टमको मोसन चाहिँ कन्सट्यान्ट छ है सिस्टमको है। जस्तै वेन द मिडियम इज अल्सो इन द मोसन, सपोज कस्तो हुन्छ भन्दा विन्ड इज ब्लोइङ इन द डिरेक्सन अफ द साउन्ड, द भेलोसिटी अफ द साउन्ड इन्क्रिजेस बाई द एमाउन्ट अफ द विन्ड। जस्तै यो सोर्सले साउन्ड निकाल्यो यो अब्जर्भरतिर गयो अरे, अब यो अब्जर्भरतिर एउटा यत्तिकै ऱ्यान्डमली त एउटा ट्राभल गर्छ। जस्तै यहाँ अर्को मिडियम द्याट मिन्स एउटा के आयो भन्दाखेरि हावा लाग्यो, एकदमै हावा लाग्यो भने नि त यो त छिट्टै पुऱ्याइदिन्छ नि, द्याट मिन्स त्यो त हावाको पनि त एउटा भेलोसिटी छ नि भिएम, भेलोसिटी अफ मिडियम, द्याट मिन्स त्यो हाम्रो मिडियम के भयो भन्दाखेरि हावा भयो, त्यसको नि एउटा भेलोसिटी छ भने चाहिँ त्यो मिडियमलाई नि कन्सिडर गऱ्यौँ भने चाहिँ हाम्रो भेलोसिटी द्याट मिन्स अपारेन्ट फ्रिक्वेन्सी कति हुन्छ त भन्दाखेरि सपोज यसमा चाहिँ के केस छ भन्दाखेरि अब्जर्भरले चाहिँ लिड गरिरहेछ अरे भने चाहिँ के हुन्छ भन्दाखेरि यही केसमा मिडियम पनि यतै डिरेक्सनमा गर्छ भने चाहिँ यो भेलोसिटी अफ साउन्डमा यो मिडियमले गरेको एड हुने भयो माइनस प्लस अथवा माइनस भेलोसिटी अफ अब्जर्भर हुने भयो सरी, अनि यो भी प्लस माइनस भिएम सरी भी प्लस भिएम प्लस माइनस भिएस इन्टु एफ हुने भयो मिडियमलाई नि कन्सिडर गर्दा है। यो मिडियम चाहिँ कता भन्दाखेरि भेलोसिटी अफ साउन्ड जता त्यतै, तर इनकेस त्यो अपोजिट डिरेक्सनमा छ भने भी माइनस भिएम प्लस माइनस भिओ अब्जर्भरको भी माइनस भिएम प्लस माइनस भिएस इन्टु एफ। यो चाहिँ मिडियमलाई नि कन्सिडर गर्दाखेरि भन्ने कुरा चाहिँ यो चाहिँ यहाँबाट आयो।